तपाईले कसैलाई आफ्नै आँखा अगाडि मर्दै गरेको देख्नु भएको छ? म सायद 3-4 वर्षको थिएँ होला। एकजना छिमेकमा धेरै नै उमेर खाइसकेका मानिस बित्न लागेको बेला गएँ। मैले देखेँ जब मानिसहरू मर्न थाल्छ, सास रोकिन्छ, पहिलो अप्ठ्यारो हुन्छ। उहाँको पनि सायद त्यस्तै केही हुँदै थियो, छटपटिराख्नु भएको थियो। अर्को मृत्यु मैले सम्झेको मेरो ठुली आमाको हुनुपर्छ, मेरो आमाको दिदीको। उहाँलाई सायद त्यो बेला टिबी रोगको भ्याक्सिन थिएन, कुनै पनि उपाय थिएन र त्यतिखेर मरे भनेर हामीले चित्त बुझाएका थियौँ। तर अहिले आएर यदि हामीले त्यसको उपचारको कुरा गर्यौँ भने सामान्य खानपिनले गर्दा पनि त्यसको उपचार हुने रहेछ, टिबीको भ्याक्सिनै कोर्न नपर्ने पनि अवस्था हुँदो रहेछ भने अहिलेको अवस्थाले देखाउँछ। जसमा कि अहिलेका जुन अनुसन्धानहरू छ ब्याक्टेरिया र भाइरसहरूको, ती सबलाई कसरी शान्त पार्ने, ती सब अनुसन्धानलाई एकै ठाउँमा जोड्दाखेरि जसलाई हामीले असाध्य रोग, बिना खोप निको नै नहुने खालको एउटा आम धारणा बनाइएको छ, त्यसको विरुद्ध पनि त्यतिखेरै लड्न सकिने खालको उपाय हामीसँग हुँदाहुँदै पनि हामी त्यो किन गर्न सकेनौँ भने त्यसको पछाडि मान्यता सबभन्दा ठुलो कुरो हो, विश्वास सबभन्दा ठुलो कुरो हो। र यही कुरा हेर्नुहोस्, संसारमा के छ के छैन भन्दा पनि बाघ पनि छ, भालु पनि छ, सर्प पनि छ, विष पनि छ, ड्रग पनि छ, रक्सी पनि छ, गाँजा पनि छ, चरेस पनि छ, सबै थोक छ। तर ती कुराहरूमध्ये तपाईलाई अहिलेसम्म दुःख दिएको, असर पुर्याएको कति कुराहरू छ? किन कुनै पनि कुराले तपाईलाई असर गर्छ र कुनै कुराले गर्दैन? यो कुराको बारेमा तपाईँ सोच्नु भएको छ? अलिकति सोचेर हेर्नुहोस्, दिमाग लगाउनुहोस्। मैले सानै हुँदाखेरिको एउटा सम्झना मेरो दिमागमा छ कि वरिपरिका मानिसहरूले चुरोट खाएको, तमाकु खाएको देखेपछि खासै त्यति पिर लाग्दैन थियो, वास्ता पनि हुँदैन थियो। अझ भन्नुहोस्, मैले पनि 5-7 वर्षको उमेर हुँदो हो सायद। त्यो बेलादेखि यसो वरिपरि सबैले खाएको, बेलुका पनि सुत्नुभन्दा अगाडि आमा बुवाले पनि स्मोक गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि के फिल हुन्थ्यो भने यो त गर्नुपर्ने कुरा रहेछ, खानुपर्ने कुरा रहेछ। तर पछि जब मलाई थाहा भयो धूम्रपान स्वास्थ्यको लागि हानिकारक हो, तर कसको स्वास्थ्यको लागि हानिकारक हो त्यो सबभन्दा पहिला बुझ्नुहोस् है। कुरा यहाँनिर छ, धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ, रक्सी पनि स्वास्थ्यको लागि हानिकारक छ, ड्रग पनि स्वास्थ्यको लागि हानिकारक छ। तर कसको लागि? जसले धूम्रपान सेवन गर्छ। रक्सी कसको लागि हानिकारक छ? जसले यसलाई ओभरडोज, असीमित, अनियन्त्रित, जे पाए त्यही सेवन गरेका छ, तिनको लागि धेरै नै हानिकारक छ। यी सब कुरालाई हामीले ध्यान दिएर हेर्ने हो भने हामीले के बुझ्न जरुरी छ भने हामी कुन कुरालाई आफ्नो जीवनमा स्थान दिन्छौँ र कति स्थान दिन्छौँ त्यो चाहिँ प्रमुख हो। हेर्नुहोस्, सर्प त छ नि, तर कसलाई टोक्छ? जसलाई झाडीमा जानुपर्छ, एक्सिडेन्ट बाहेक। विष पनि छ, कसलाई मार्छ? जसले पिउँछ। अहिलेको कोरोना पनि तपाईको खासै भन्ने हो भने त्यो भन्दा फरक केही पनि छैन। हेर्नुहोस्, जसले कोरोनाको पछि लागि परेका छन्
यसलाई सही साबित गर्नका लागि परेका छन्। तिनीहरूको पीडा हेर्नुहोस्, तिनीहरूलाई यसले दिएको दुःख हेर्नुहोस्। सुरुमा घाँटी खसखसबाट सुरु हुन्छ। हेर्नुहोस् कति सामान्य कुरो हो। घाँटी तपाईको खसखस गर्यो, नुन तातो पानी त्यसले पखालिन्छ। यदि सिन्सियर हुने हो भने बेसार पानीले जान्छ, गुर्जो अदुवाले जान्छ। तर मानिसहरू के गर्छ भने विश्वास कहाँ छ भने ट्याब्लेटमा छ। अनि ट्याब्लेट किनेर ल्यायो, क्लोरोक्विन। अहिले त हामीले देखेका छौँ ठुला ठुला डाक्टरहरू, यसो उहाँहरूको जुन डिग्री छ, उहाँहरूको जुन अनुभव छ, त्यसको आधारमा उहाँहरू आफै सचेत हुनुपर्ने ठाउँमा हतारिन्छ कि कसरी अहिलेको अहिले मठ्यो। अनि मलेरियाको औषधि, एन्टिबायोटिक, एन्टिभाइरल, एन्टिपाइरेटिक, एन्टिब्याक्टेरियल कुन औषधि हुन्छ सबै प्रयास गर्न थाल्छ। अनि त्यसपछि त्यसबाट आउने जुन कम्प्लिकेसन्स छ हेर्नुहोस्, जसलाई कि हामी साइड इफेक्ट भन्छौँ, ADR, एडभर्स ड्रग रियाक्सन। त्यसले गर्दाखेरि कति मानिस अहिले दुःख पाएका छन्। यदि हामीले यसलाई विचार गर्यौँ भने, हामी यसको बारेमा राम्रोसँग खोजी नीति गर्यौँ भने, हामी रोग भन्दा पनि रोगलाई रोक्नको लागि, त्यो रोगलाई साम्य पार्नको लागि जुन अनावश्यक, अनधिकृत र कसैले भनेको भरमा तपाईको शरीरले देखाउँछ त्यसको असर, तर शरीरलाई सुन्नुको सट्टा, शरीरलाई जान्नुको सट्टा हामी के गर्छौँ त, आफ्नो जुन बटुलेको नलेज हुन्छ नि, त्यो चाहिँ शरीरमा ठुस्न खोज्छौँ। हामी शरीरलाई जबरजस्ती दिन खोज्छौँ। शरीरले ग्रहण गर्न सक्छ कि सक्दैन, शरीर त्यसको लागि तयार छ कि छैन, ती सब कुराहरूलाई हामीले व्यवस्था गर्छौँ। अहिलेको अवस्थामा हेर्नुहोस्, मानिसहरू कहाँनिर चुक्दैछ। मैले भने नि, धुम्रपान नभएको होइन छ, मैले स्मोक गरेँ भने त्यसको असर मेरो जिउमा आउँछ, मेरो लङ्स बिग्रिन्छ, फोक्सोमा कता कता के हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले स्मोक गरेको छैन भने सायद त्यसको असर हुँदैन। अल्कोहल पनि मैले यदि सेवन गरेको छैन भने त्यसले कुनै पनि असर गर्न सक्दैन। अरू विभिन्न किसिमका टक्सिसिटिज छन्, जुन कि वायुमा पनि छ, पानीमा पनि छ, खानामा पनि छ, अन्य विभिन्न ठाउँमा छ, वातावरणमा जहाँ पनि हामी जाँदाखेरि त्यो किसिमको माहौल छ, कोलाहल छ। मानिसहरू रोका छन्, कराएका छन्, तिनको चित्कार छ। यहीँनिर चरा पनि चिरिङ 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 कराएको छ बिहानै। त्यो चराको एउटा सङ्गीतमय, सुरमय आवाज पनि बिहानै सुन्न सकिएको छ। मैले केमा फोकस गरेको छु, मैले केलाई अङ्गीकार गरेको छु मेरो जीवनमा, त्यो सबभन्दा ठुलो कुरो हो। हेर्नुहोस्, र तपाईँलाई पनि आज जान्न जरुरी छ कि तपाईँले केलाई लिनुभएको छ र तपाईँको जीवन के छ। अहिले हामी रियाक्सनमा बाँच्छौँ। हेर्नुहोस्, हामी आफूलाई धेरै नै के भन्ने, अब बुद्धिमान ठान्दाखेरि कहिलेकाहीँ सामान्य कुरा हामी हेर्न छुटाउँछौँ। त्यसलाई जसरी हामीले ग्रहण गर्नुपर्ने हो त्यसरी ग्रहण गर्नको लागि छुटाउँछौँ। मेरो टाउको पछाडि बुद्धको स्ट्याच्यु, जुन कि मैले पर्पसली यहीँनिर किन राखेको छु भने, हाम्रो जहिले पनि यो टाउको पछाडिको जुन भाग छ नि, चेतना त्यहाँ हुन्छ। हेर्नुहोस्, आँखाले हेर्ने, नाकले सुन्ने, मुखले अनुभव गर्ने, कानले सुन्ने, यी सबै गर्नु भनेको त्यति महत्त्वपूर्ण छैन जति कि हामीले आफ्नो चेतन मनलाई सचेतना मार्फत यसलाई जागृत गराउने र
तपाईको जीवनमा जे हुँदैछ वास्तवमा त्यो किन हुँदैछ त्यसको बारेमा थोरै चिन्तन गर्ने। मैले सुरुमै भने कि तपाईले अहिले जसरी पीडित भएका मानिसहरू देख्नुहुन्छ वा यदि हुनुहुन्छ भने त्यसको एउटै सामान्य कारण के हो भने जुन कुरा तपाईले नलिनु पर्ने हो त्यो कुरा तपाई आफैले लिनुभयो, जानी जानी लिनुभयो। यदि तपाई तिनलाई नलिने हो भने, तिनलाई पन्छाउने हो भने तपाईको जीवन यति राम्रो हुन्छ कि त्यसको कुनै पनि सीमा छैन। कोरोना त्यसको एकदमै सामान्य उदाहरण हो। यसलाई जसले जसरी लिए यो त्यसको लागि त्यसरी नै हो। हाम्रो जीवन भनेको के हो हेर्नुस्, मिनिङ हो। यदि मिनिङ नहुने हो भने तपाई हामी देख्न सक्छौं कसैले सानो घर बनाउँछ, त्यही सानो घरमा खुसी हुन्छ। कसैले ठूलो घर बनाए पनि त्यहाँनिर सुखी हुन सक्दैन, खुसी हुन सक्दैन। विश्वको सबभन्दा धनी मानिस आफ्नो श्रीमतीसँग बस्न पाउँदैन, चाहेर होस् वा नचाहेर होस्, जेसुकै भए पनि। उसले के कुरालाई भ्यालु गर्यो? उसले सम्पत्तिलाई भ्यालु गर्यो, उसको सम्पत्ति भयो। उसले श्रीमतीलाई भ्यालु गर्यो, उसको श्रीमती भयो। उसले एउटा पेन्टिङलाई भ्यालु गर्दाखेरि पेन्टिङको दाम हामीलाई थाहा छ, 500 मिलियन सम्मको पेन्टिङ बजारमा बिकेको छ। हेर्नुस्, त्यति महँगा पेन्टिङ तपाईँ किन्नुहुन्छ? किन्नुहुन्न, म किन्न सक्दिनँ, किन्दिनँ पनि। मलाई खासै त्यो पेन्टिङको त्यति भ्यालु लाग्दैन। आफ्नो आफ्नो भ्यालु हुन्छ। कोही केमा पैसा कमाउँछ, कोही केमा पैसा कमाउँछ। यहाँ पैसा कमाउनमा पनि मानिसहरूको होड छ, आफ्नो विज्ञता छाट्नमा पनि मानिसहरूको होड छ। हेर्नुहोस्, कहाँबाट कमाइएको छ त्यो पैसा? त्यो पैसाले अरूलाई कति हानि गरेको छ, अरूलाई कति दुःख दिएको छ। अपना काम बनता भाड में जाए जनता भनेर हिन्दीमा एउटा गीत छ नि, त्यस्ता गर्ने अहिले धेरै छ। कसैलाई ठुलो हुनु छ, कसैलाई यहाँनिर जुन मानिसहरूको सेन्टिमेन्ट छ नि, सबैतिर दुःख छ, सबैतिर कोलाहल छ, त्यो सेन्टिमेन्टमा आफू हिरो हुनु छ, आफू धेरै ठुलो हुनु छ। र त्यसको लागि जुन खराब कदमहरू, म खराब नै किन भन्दैछु भने किनभने यसलाई हामीले मिनिमाइज गर्न सक्छौं जबकि यसको असर छैन, देखिएको छैन। संसारभरि यतिकै महामारीको रूपमा घोषणा गर्दैमा के भयो? त्यसको प्रभाव हेर्नुस्। मानिसहरू बन्द हडतालदेखि लगायतका सबै कुरालाई समर्थन जनाउँदै आए कि सरकारले भनेको छ ठिकै होला, महामारी होला, यो होला, त्यो होला। महामारी त आएन, टोलमा पट्टापट मानिसहरू मरेन, तर सुसाइड गरे। भोकमरीले मर्दैछन् मानिसहरू। रत्न पार्कमा लाम लागेर खाना खुवाउन पाउँदा कसैलाई जसले खुवाउन पाएको छ त्यसलाई खुसी लागेको होला, तर यतिको संख्यामा मानिस भिख माग्नु, यतिको संख्यामा मानिसहरू हात थापेर अर्काको खाना खोज्नु भनेको यो कुनै पनि हालतमा राम्रो लक्षण होइन। यसले मानिसहरूलाई जुन किसिमको डिप्रेसन दिँदैछ, जुन किसिमको मानसिक स्थिति उनीहरूको पैदा भएको छ, त्यसले भोलि कस्तो अवस्था निम्त्याउनेछ त्यसमा के हामी सजग छौँ, सचेत छौँ? त्यसैले म फेरि पनि भन्छु कि सबै कुरा छ हेर्नु संसारमा। विष पनि छ, अमृत पनि छ, राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। तपाईँ केलाई महत्त्व दिनुभएको छ त्यो बाहेक तपाईको जीवनमा केही पनि छैन। मैले सुरुदेखि नै झन्डै 8-9 महिना नै हुन थाल्यो, पछि यसलाई बढी प्रचार प्रसार गरियो। मैले त्यो बेलादेखि नै भन्दै आएको छु, च्यालेन्ज एक्सेप्ट गर्दै आएको छु। जहाँ जान्छु बिना मास्क जान्छु, बिना सेनिटाइजर, बिना सोशल डिस्टेन्सिङ हामी जीवन काट्यौं। यो कोरोना कति ठुलो कहर हो कसैको लागि, मेरो लागि भएन, कहिले पनि भएन, कहिले पनि हुने छैन। किन हुने छैन?
किनभने मलाई मेरो आफ्नो सामर्थ्यमा, शक्तिमा, क्षमतामा विश्वास छ। मैले जे गर्न सक्छु त्यसमा विश्वास छ। बिहानै उठेदेखि राति नसुतुन्जेलसम्म मेरो दिमागलाई जे म खोराक दिन्छु त्यसमा मलाई विश्वास छ। हामीलाई जीवित राख्ने, हामीलाई बचाउने सानो साइन्स छ, हेर्नुहोस्। त्यो साइन्स के हो भन्ने कुरा अहिले प्रष्ट छ। तपाईँ हामी काम गर्छौँ, थाक्छौँ, राति सुत्न जान्छौँ। हामीलाई के लाग्छ भने सर्टेन उमेरपछि हामी बढ्दैनौँ, हाम्रो ग्रोथ हुँदैन। तर हाम्रो शरीर जुन सेल डिभिजन कन्टिन्युअसली भइरहन्छ, त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो शरीरभित्र सेलको सङ्ख्या दिनदिनै थपिराखेको हुन्छ, जसले गर्दा हामी बाँच्छौँ। हेर्नुहोस्, तर सेलको सङ्ख्या थपिने मात्रै होइन, बिलियन्स, हन्ड्रेड्स अफ बिलियन्सको नम्बरमा घट्छ पनि। सेल सङ्ख्याहरू मरि पनि राखेको छ। यो काम भइराखेको छ र दिनको त्यतिको दरमा बिलियन्स अफ सेल्स हाम्रो मर्छ। र ती सेलहरू मर्दाखेरि त्यसको रिप्लेसमेन्ट भएन भने जुन हामीलाई शक्ति हुनुपर्ने त्यो शक्ति आउँदैन। किनभने यो हाम्रो शक्ति भनेको के हो भने हाम्रो शरीरमा भएको चार्ज हो र त्यो चार्जले निकालेको पावर हो। हेर्नुहोस्, एउटा टर्च लाइट हामी बाल्छौँ। एउटा टर्च लाइटमा देखाउँदैछु, यो टर्च लाइट अहिले बल्दैछ। यसमा दुईटा ब्याट्री छ, 3 भोल्ट। यो ब्याट्री बल्यो, चहकिलो हुन्छ, अनेक कुरा हुन्छ। अब यो टर्च लाइट कतिन्जेल बल्छ? जबसम्म यसमा ब्याट्री हुन्छ। हेर्नुहोस्, सिम्पल साइन्स। तपाईँमा पनि सेलहरू छ, यसमा पनि सेलहरू छ। ब्याट्रीलाई हामी के भन्छौँ? सेल भन्छौँ। त्यो सेल यदि मर्यो, डिस्चार्ज भयो भने यो चाहिँ बल्न बन्द हुन्छ, बल्दैन। तपाईँ हामी सबैले जानेको कुरा हो, कुनै यो ठुलो साइन्स होइन। अब यही कुरा के हुन्छ भने हाम्रो शरीरमा हुन्छ। जब हाम्रो सेलहरू मर्न थाल्छ र अर्को नयाँ सेल बन्दैन, अनि हामी बिरामी पर्न थाल्छौँ। यो कुरा सत्य हो। र बिलियन्सको नम्बरमा उत्पादन हुन बन्द भएपछि मानिसहरू रोगी भएर, बिरामी भएर, जति चार्ज चाहिने त्यति चार्ज नहुँदाको अवस्थामा थला पर्ने हो र त्यसपछि संसारबाट बिदा लिने हो। यो प्रक्रियालाई सुचारू गर्नको लागि हामीलाई के गर्नुपर्छ? आफ्नो जुन ऊर्जा हुन्छ नि, त्यो ऊर्जालाई ब्यालेन्स गर्नुपर्छ। हेर्नुहोस्, र त्यो ब्यालेन्स केबाट हुन्छ भने मर्नेलाई जन्माएर पूर्ति गर्ने। जति सेल हाम्रो मरेर जान्छ त्यसलाई जन्माएर हामीले परिपूर्ति गर्नुपर्ने हुन्छ। तर हाम्रो अहिलेको अवस्थामा जो डरमा छन्, जसलाई यो कोरोनाले तर्साएको छ, त्यहाँनिर के भएको छ? सिम्पल साइन्स छ त्यहाँ। हेर्नुहोस् है, अलिकति ध्यान दिनुहोस्, प्रष्ट बुझ्नुहुन्छ। र यो साइन्सलाई प्रयोग गरेर अहिले मानिसहरूलाई पङ्गु बनाएको छ, तिनीहरूलाई बेकारको एउटा बर्डनमा हालिदिएको छ। अब यहाँनिर के हुन्छ भने जब हाम्रो सेल, बडी सेल र हाम्रो शरीर नै भनौँ डिफेन्सिभ मोडमा हुन्छ, यसको मोड हुन्छ। हेर्नुहोस्, तपाईँको शरीर कुन मोडमा छ? डिफेन्सिभ मोडमा हुँदाखेरि सेल साइन्टिस्टहरू, जसमा कि ब्रुस लिप्टनलाई म धेरै फलो गर्छु, उहाँको किताबहरू पढ्छु, उहाँका रिसर्चहरू हेर्छु म। उहाँका अनुसार जब हामी डिफेन्सिभ मोडमा हुन्छौँ, हामीले सेल रिप्रोड्युस गर्न सक्दैनौँ, हाम्रो सेल डिभिजन हुँदैन। त्यहाँ के हुन्छ? फ्रिज, जुन हाम्रो सेलहरू छ त्यो फ्रिज हुन्छ, या त भाग्छ। फ्रिज और फ्लाइट हुन्छ। फ्लाइट चाहिँ हुने बित्तिकै त्यहाँनिर प्रोडक्सन रोकिन्छ। अब हाम्रो सेलको प्रोडक्सन रोकियो, हामीलाई जुन चार्ज चाहियो त्यो चार्ज नै छैन भने तपाईँ हामी के हुन्छौँ भन्नुहोस्? र यो चार्ज तपाईँको 2 दिन 3 दिन मात्रै रोकिँदा त धेरै फरक पर्छ। मानिस बिरामी 3 दिन पर्छ, त्यतिखेर डिफेन्स मोडमा हुन्छ, हामी बिरामी हुन्छौँ, त्यसपछि उठ्छौँ, उठेपछि हाम्रो जिउमा ताकत हुँदैन, गलिसकेका हुन्छौँ, त्यसलाई रिकभर गर्न हामीलाई कति टाइम लाग्छ? त्यो क्रम 8 महिनासम्म चलियो, यसलाई चलाइयो।
विभिन्न लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा, त्यसका पछाडि को के खाए, कति कमिसन खाए, के गरे, यी सबै कुरा हामीले धेरैचोटि गरिसकेका छौँ। म गर्दिनँ है। त्यसैले म के भन्छु, हामी सतर्क हौँ, हामी नडरौँ। तपाईँलाई तर्साएर तपाईँको वृद्धि विकास रोक्न सकिन्छ, तपाईँलाई अगाडि बढ्नबाट रोक्न सकिन्छ जीवनमा। कि तिमी नजाऊ, अगाडि गयो भने खाल्डो छ, तिमी त्यहाँ गएर मर्न सक्छौ। त्यो भन्ने बित्तिकै मानिस कुनै पनि राम्रा काम गर्नबाट रोकिन्छ आफूलाई। ऊ अगाडि जान चाहँदैन, उसले खतरा बाहेक अरू केही पनि कुरा देख्दैन। यो सिम्पल साइन्स हो, जसलाई कि हामी साइन्स अफ इपिजेनेटिक्स भन्छौँ। कि हाम्रो शरीरमा जुन केमिकल हामी हाल्छौँ बाहिरबाट, त्यो केमिकल बाहिरबाट हाल्नु पर्दैन, भित्रै पनि बन्छ। जब तपाईँ स्ट्रेसमा हुनुहुन्छ, स्ट्रेस हर्मोन बन्छ र त्यसले तपाईँको इम्युन सिस्टमलाई सटडाउन गर्छ, र इम्युन सिस्टम सटडाउन भएपछि मानिस मर्न बाहेक अर्को कुनै पनि विकल्प हुँदैन। यो सिम्पल साइन्सलाई प्रयोग गरेर तर्साएर अहिले जसरी हामीलाई मृत्युको मुखतिर यिनीहरू धकाल्दैछ, या त मानिस भोकमरीले मरुन्, या आत्महत्या गरेर मरुन्, या झगडा गरेर मरुन्, या चोरी डाका गर्दै समातिएर मरुन्, आखिर जसरी मरे पनि मृत्यु नै हो। संसारमा सबै कुरा छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। तपाईँको छनौट नै तपाईँको जीवनमा होस्। तपाईँले केलाई अँगाल्नुहुन्छ, केलाई आफ्नो जीवनमा आउन दिनुहुन्छ। राम्रा कुराहरूलाई ल्याउनुहोस्, नराम्रा कुरा त कहीँ पनि कोसौँ मिलौँ कहीँ पनि तपाईँ भेट्नुहुन्न। तपाईँले अँगाल्ने जीवनशैली तपाईँको आफ्नो हातमा छ। एज अ लाइफ स्ट्रेटेजिस्ट म यो कुरा आज बुझ्न समर्थ छु, सक्षम छु कि बिना तपाईँको स्वीकृतिले मृत्युले पनि तपाईँलाई लान सक्दैन। लानभन्दा अगाडि 1000 चोटि तपाईँसँग प्रश्न गर्छ, म लैजाउँ। तपाईँले लगे नि हुन्छ भनेर नभन्दासम्म लाँदैन। यही नै भन्न चाहन्छु। नमस्ते।